बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आज पनि म तपाईँ माझ जकातको आदेश सम्बन्धित शरई कोर्सको दोस्रो अङ्क लिएर उपस्थित भइसकेको छु। आजको यस अङ्कमा शीर्षक हो, अर्थात् यस अङ्कको शीर्षक हो इस्लाममा जकातको स्थान। इस्लाममा जकातको स्थान। जकात दिनु एउटा ठुलो दायित्व र फरिजा हो र जकात दिनु ती महत्त्वपूर्ण कार्यहरूमध्ये अर्थात् इस्लामका आदेशहरूमध्ये एउटा महत्त्वपूर्ण आदेश र महान आदेश हो। केही यस्ता विशेषताहरू जसले गर्दा जकातलाई महत्त्वपूर्ण कार्यहरूमध्ये महान स्थान प्राप्त छ, म तपाईँ माझ प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, जकात इस्लामका 5वटै आधारहरूमध्ये तेस्रो आधार रहेको छ भन्नाले जुन महत्त्वपूर्ण कुराहरूमाथि इस्लाम आधारित छ, इस्लामको जग राखिएको छ, ती 5वटै आधारहरूमध्ये तेस्रो नम्बरमा जकात पर्दछ। जकात एउटा यस्तो आधार हो जसको बिना इस्लाम कायम रहँदैन। अब्दुल्लाह इब्न उमर रदियल्लाहु अन्हुमाको हदिस बुखारी र मुस्लिम, बुखारीमा यो हदिस नम्बर 18 र मुस्लिमको हदिस नम्बर 16 मा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि बुनियल इस्लाम अला खम्स, इस्लाम 5वटा कुराहरूमाथि आधारित छ, अर्थात् इस्लामका 5वटा आधारहरू छन्। ती 5वटै आधारमध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो शहादत अन ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदन रसुलुल्लाह। यी पहिलो आधार, यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम सन्देशटा र रसुल हुन्, अल्लाहको अन्तिम सन्देशटा र रसुल हुन्। दोस्रो आधार भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले व इकामिस सलाह, नमाज 5 समयको, दिन रातिमा 5 समयको नमाज पढ्नु, नमाज कायम गर्नु। र तेस्रो आधार भन्नुभयो व इता इज जका, जकात दिनु। जकात यो तेस्रो आधार हो इस्लामको। व सौमे रमदान, र चौथो आधार भन्नुभयो रमदान महिनाको व्रत बस्नु। र 5औं आधार भन्नुभयो व हज्जिल बैत, र पवित्र घर काबाको, मक्कामा अल्लाहले स्थापित गरेको घर काबाको परिक्रमा र हज गर्नु। भन्नाले जकातलाई यति ठुलो स्थान प्राप्त छ कि इस्लामका मौलिक 5वटा कुराहरू, 5वटा आधारहरूमध्ये तेस्रो आधारको दर्जा यसलाई प्राप्त छ। दोस्रो यो विशेषता कि जकात चाहिँ अल्लाहले कुरानमा जहाँ पनि नमाजको वर्णन गर्नुभएको छ, साथै जकातको पनि वर्णन गर्नुभएको छ। भन्नाले जकात चाहिँ नमाजको साथी र मित्र हो जस्तै अल्लाहले वर्णन गर्नुभएको छ कुरानमा। अल्लाहले धेरैवटा ठाउँहरूमा, कुरानमा धेरै ठाउँमा जहाँ नमाजको वर्णन गर्ने साथै त्यही चाहिँ जकातको पनि वर्णन गर्नुभएको छ। जकात दिने प्रति पनि जोड दिँदै अल्लाहले आदेश दिनुभएको छ कि नमाज पढ्ने गर, जकात दिने गर जस्तै। र यो कुराले यस जकातको स्थान कति उच्च रहेको छ भन्ने कुरा प्रमाणित हुन्छ कि नमाजको साथै अल्लाहले बारम्बार जकातलाई जोडेर वर्णन गर्नुभएको छ। अल्लाहले कुरानमा सूरा बकराको आयत नम्बर 43 मा भन्नुभएको छ व अकीमुस सलाह व आतुज जका, कि नमाज पढ्ने गर, जकात दिने गर। वर्कउ मअर राकिइन, र ढोग्नेहरूसँग ढोग्ने गर। यसै गरी अल्लाहले कुरानमा चाहिँ ईसा अलैहिस्सलाम को भनाइको वर्णन गर्दै ईसाले के भन्नुभएको थियो कुरानमा अल्लाहले भन्नुभएको छ। अनि ईसा अलैहिस्सलामको यस भनाइलाई कोट गर्दै अल्लाहले भन्नुभएको छ कुरानमा कि ईसाले भन्नुभयो व औसानी बिस्सलाति व जकाति मा दुमतु हय्या, कि जबसम्म म जीवित छु, उहाँले भन्नुभयो कि म जबसम्म म जीवित छु
मैले चाहिँ मेरो अल्लाहले मलाई नमाजको र यसै गरी जकातको आदेश दिनुभएको छ। भन्नाले नमाज पनि पढ्नुपर्छ, जकात पनि दिनुपर्छ। नमाज जहाँ शारीरिक उपासना हो, त्यही चाहिँ धन र सम्पत्ति प्रतिको उपासना चाहिँ जकात हो। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ फाकिमुस्सलात व आतुज जका व अतसिमु बिल्लाह, कि तिमी नमाज पढ, जकात देऊ, व अतसिमु बिल्लाह, र अल्लाहसँग आफ्नो चाहिँ सम्बन्धलाई बलियो रूपले समाति राख। व अतसिमु बिल्लाह, अल्लाहसँग आफ्नो सम्बन्धलाई बलियो रूपले समाति राख। हुवा मौलाकुम, उनी अल्लाह नै तिम्रो संरक्षक हुन्। र भन्नुभयो फनिअमल मौला व निअमन नसीर, आहा कति राम्रो मालिक र दयालु र कति राम्रो मद्दत गर्नेवाला अल्लाह छन्। यसै गरी अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ वाकिमुस्सलात व आतुज जका व अतिउर रसूल लअल्लकुम तुरहमून, जकात दिनाले अल्लाहको दया अवतरित हुन्छ। तिमी नमाज पढ व आतुज जका र जकात देऊ। नमाजको साथै जकातलाई जोड्दै अल्लाहले भन्नुभयो व अतिउर रसूल, र रसूलले दिएको आदेशको पालना गर, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर। लअल्लकुम तुरहमून, यी तीनवटै कार्य गर्नाले अल्लाहले भन्नुभयो ताकि तिमीहरूमाथि दया गरियोस्। जकातलाई विशेष कुरान र हदिसको विशेष तरिकाले र नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस र नबीको सुन्नतमा यसको विशेष तरिकाले यसलाई ध्यान दिइएको छ, यसको वर्णन गरिएको छ। र यो वर्णन र विशेष एक त्यसको विषयमा जानकारी दिनु यो जकातको स्थान ठुलो रहेको छ भन्ने कुरालाई प्रमाणित गर्दछ। धेरैवटा हदिसहरू जकातको विषयमा आएका छन् र हरेक हदिस र हरेक जकातको हरेक कुरा एदेखि जेडसम्म भन्न सकिन्छ। हरेक कुरा कसमाथि अनिवार्य छ जकात दिनु, कुन धन र सम्पत्तिमा जकात दिनु पर्दछ, कति अंश निकालेर दिनु पर्दछ, र साथसाथै कसले जकात खान मिल्छ अथवा कसलाई दिनु मिल्छ। जकात सबैले खानु हुँदैन। कुन 8वटा प्रकारका व्यक्तिहरू छन् जसको बारेमा अल्लाहले प्रश्न पार्दै कुरानमा भन्नुभएको छ कि 8 किसिमका 8 प्रकारका यी मानिसहरू हुन् जसको लागि जकात लिन जायज छ। भन्नाले जकात अनिवार्य रूपले कुन धनबाट दिने, कति समय बितेपछि दिने, कुन धन मध्ये कुन सम्पत्ति मध्ये निकालेर दिने, सुन चाँदी, यसै गरी जम्मा गरेको पैसा, यसै गरी बिजनेस व्यापारमा जकात दिनुपर्छ, यसै गरी जमिनबाट उत्पादन हुने, खेतबाट उत्पादन हुने कुन सामग्री, कुन अनाज मध्ये निकालेर जकात दिनुपर्छ, एक कुरा विस्तृत रूपले वर्णन गरिएको यो कुरो यो दर्शाउँछ कि जकातलाई धेरै ठुलो स्थान प्राप्त छ। यदि यत्रो ठुलो स्थान यसको नभएको भए यसको एक कण र एक अंग, एक आदेश यसको यति प्रष्टताको साथ आउने थिएन। र हाफिज इमाम इब्नुल असीरले चाहिँ 110वटा हदिसहरू मात्र जकातको बारेमा वर्णन छन्, त्यसको गणना गरेर प्रश्न पार्नु भएको छ कि जकात कति महत्त्वपूर्ण कुरो रहेको छ। र यसै गरी इस्लाममा जकातलाई यति ठुलो स्थान प्राप्त छ कि यो इस्लाम अर्थात नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिलेका जुन समुदायहरू थिए र यसै गरी जुन नबीहरू र उनका आज्ञा पालन गर्नेहरू थिए, उनीहरूको अर्थ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिलेको अनुयायीमा पनि जकातको महानता र महत्त्व यो कुराले दर्शाउँछ कि तिनीहरूमा पनि जकात दिनु अनिवार्य थियो।
मात्र यस अनुयायी नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि यो कुरो अनिवार्य गरिएको छैन र अथवा हामी मुस्लिम र मोमिन अहिले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि इमान ल्याउनेहरू माथि मात्र छैन, बरु यो भन्दा अघि पनि आएका नबीहरू र उहाँका अनुसरणकर्ताहरूमाथि पनि जकात दिनु पहिलेको शरीयतमा पनि अनिवार्य थियो र यो अनिवार्यता चाहिँ जकातको महानता र महत्त्वलाई दर्शाउँछ। जस्तो कि अहिले ईसा अलैहिस्सलामको भनाई अल्लाहले कुरानमा वर्णन गर्दै उहाँको विषयमा भन्नुभएको छ कि उहाँले भन्नुभयो औसानी बिस्सलाह व जकात कि मेरो अल्लाहले मलाई जकात नमाजको र जकातको आदेश दिनुभएको छ मादुम तो हैया, जबसम्म म जीवित छु। भन्नाले ईसा अलैहिस्सलामको समुदाय र ईसा अलैहिस्सलाम माथि र उहाँका समुदायहरूमा पनि जकात दिनु जुन शरीयत आएको थियो त्यसमा जकात अनिवार्य थियो। यसै गरी जकात दिनेहरूको अल्लाहले चाहिँ धेरैवटा आयतहरू यस्ता छन् जसमा अल्लाहले जकात दिनेहरूको सराहना र प्रशंसा गर्नुभएको छ। त्यसैमध्ये अल्लाहले कुरानमा भन्नुभएको छ वज़कुर फिल किताब इस्माइल इन्नहु कान सादिकल वाद व कान रसूलन नबिय्या व कान यअमुरु अहलहु बिस्सलाह वज़्ज़काह व कान इन्द रब्बिही मर्दिया। अल्लाहु अक्बर। अल्लाहले भन्नुभएको छ कि वज़कुर फिल किताब कि यस किताबमा पनि इस्माइलको चर्चा गर। इन्नहु कान सादिकल वाद कि वहाँ चाहिँ के हुनुहुन्थ्यो अनि आफ्नो वचनको एकदम पक्का र पठाइएका रसूल र नबी वहाँ थिए। कान रसूलन नबिया। के गर्नुहुन्थ्यो अल्लाहले भन्नुभयो उहाँको विषयमा इस्माइल अलैहिस्सलामको विषयमा कि वकान यामुरु अहलहु बिस्सलाह, उहाँले चाहिँ आफ्ना घर परिवारलाई मानिसहरूलाई पनि सधैँ नमाज र जकातको निर्देशन गर्दथे। यामुरु बिस्सलाह वज़्ज़का वकान इन्द रब्बिही मर्दिया। र आफ्नो रब अल्लाहको दृष्टिमा वहाँ चाहिँ मन पराइएका मर्यादित रसूल नबी थिए को इस्माइल अलैहिस्सलाम। भन्नाले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को यस समुदाय अर्थात् आज कोही नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को अनुयायी भन्दा पहिलेका नबीहरूका अनुयायी माथि पनि जकात दिनु अनिवार्य थियो। त्यो पहिलाको शरीयत र शास्त्रहरूमा पनि जकात अनिवार्य थियो। यसै गरी अल्लाहले जसले जकात दिँदैन तिनीहरूको निन्दा गर्दै तिनीहरूलाई बर्बादीको धम्की दिनुभएको छ। जसले जकात दिँदैन त्यसको निन्दा गर्दै अल्लाहले बर्बादीको धम्की पनि दिनुभएको छ र भन्नुभएको छ यिनीहरूको लागि विनाश छ। अल्लाहले कुरानमा भन्नुभएको छ, आयत चाहिँ सूरा फुस्सिलतको आयत नम्बर 6 र 7 मा अल्लाहले भन्नुभएको छ ववैलुल लिल मुश्रिकिन कि मुश्रिकहरूको लागि ठूलो विनाश छ, बर्बादी छ मुश्रिकहरूको लागि के अल्लजीना ला युतुन ज़का वहुम बिल आखिरति काफिरून। कुन मुश्रिकहरू? त्यसको वर्णन यस्ता मुश्रिकहरू जुन विशेष गरी ला युतुन ज़का कि जसले जकात दिँदैनन् र वहुम बिल आखिरति काफिरून र आखिरतबाट पनि इन्कार गर्दछन्, तिनीहरूको लागि विनाश छ। भन्नाले जकात जसले दिँदैन त्यसको लागि बर्बादी छ, जसले इन्कार गर्छ त्यसको लागि बर्बादी छ। जसले जकातको इन्कार गर्छ त्यो मुश्रिक हो र काफिर हो र जो काफिर र मुश्रिक हुन्छ त्यो चाहिँ बर्बाद हुन्छ। यसै गरी अल्लाहले कुरान र हदिसमा आएको छ कि जकात दिनु स्वर्गमा जान पाउने र नरकबाट मुक्तिको माध्यम चाहिँ र कारण जकात दिनु हो। स्वर्गमा जान पाउने र नरकको आगोबाट नरकबाट मुक्ति पाउनुको मूल कारण एउटा कारण जकात पनि हो। र यसै गरी जकातलाई ठूलो स्थान प्राप्त छ। यस कुराको यो पनि एउटा प्रमाण हो कि जसले जकात दिँदैन, जसले जकातको इन्कार गर्छ त्यसबाट युद्ध गर्ने आदेश आएको छ।
त्योसँग युद्ध गरिन्छ भन्नाले जसले जकातको इन्कार गर्छ त्यससँग युद्ध गरिन्छ भन्नाले त्यो इस्लाममा छैन, इस्लामबाट बाहिर गयो। जस्तो कि अब्दुल्लाह इब्ने उमर रदियल्लाहु अन्हुमा को हदीस कि अल्लाह को नबी सल्लल्लाहु अलैहि वसल्लम ने भन्नुभयो उमिरतु अन उकातिल नास हत्ता यशहदु अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदन रसूलुल्लाह व युकीमुस सलाह व युतुज ज़का फइज़ा फ़अलू ज़ालिक आसिमु मिन्नी दिमाअहुम व अमवालहुम इल्ला बिहक़्क़िहा व हिसाबहुम अलल्लाह। यो हदीस चाहिँ बुखारी र मुस्लिम को हदीस, बुखारी को हदीस नंबर 25 र यसै गरी मुस्लिम को हदीस नंबर 22 मा यो हदीस वर्णित छ कि अल्लाह को नबी सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभयो कि मलाई आदेश दिइएको छ कि म ती मानिसहरूसँग युद्ध गरौँ जसले इस्लाममा आएको छैनन् र जबसम्म सबै मानिसहरूसँग म युद्ध गरौँ जबसम्म तिनीहरू यो न भन्न थालुन् कि अशहदु अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदन रसूलुल्लाह, जबसम्म यो न भन्न थालुन् कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मोहम्मद चाहिँ अल्लाहको अन्तिम सन्देष्टा र रसूल हुन्, व युतु जकात र जकात नदिन थालुन् भन्नाले जकात जब तौहीद र इस्लामको 5वटै आधारहरू मध्ये एउटा आधार रहेको हुनाले यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले जकात दिँदैन, मात्र अशहदु अन ला इलाहा इल्लल्लाह पढेर मोहम्मद रसूलुल्लाह पढेर नमाज पढेर जकात दिँदैन, व्रत बसेर हज गरेर व्यक्ति मुसलमान हुन सक्दैन। यदि जकातको इन्कार गर्यो भने त्यससँग युद्ध गर्नु, त्यसको यो 4वटै काम बेकार छन्, त्यसको तौहीद पूर्ण हुँदैन, त्यसको ईमान पूर्ण हुँदैन जसले जकातको इन्कार गर्छ अथवा जकात दिँदैन। बरु जसले इन्कार गर्छ त्यससँग युद्ध गर्न आदेश पनि आएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मलाई यस कुराको आदेश दिइएको छ कि मानिसहरूसँग म युद्ध गरौँ जबसम्म तिनीहरू यो न भन्न लागुन् अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन रसूलुल्लाह र साथसाथै जकात चाहिँ नमाज नपढ्न थालुन् र जकात नदिन थालुन्। नमाज जकात फइजा फालु भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जब यी 3 कार्य तिनीहरूले गर्न थाल्छन् भन्नाले अब तिनीहरू इस्लाममा आइसकेका छन्, अब तिनीहरूसँग युद्ध गर्नु मनाही छ, युद्ध गर्नु मिल्दैन किनकि अब भाइ भइहाले उनीहरू। जकात कहिले अनिवार्य भएको थियो यो प्रश्न छ। मक्कामै जकात अनिवार्य भएको थियो तर त्यसको विस्तृत तफसिल चाहिँ मदीनामा दोस्रो वर्ष मदीना हिजरत गरेर आएको दोस्रो वर्षमा यो चाहिँ यसको पुरै तफसिल चाहिँ मदीनामा अनिवार्य भयो। तर वास्तविकमा जकातको अनिवार्यता मक्कामै अवतरित भएको हो, अल्लाहले आदेश दिनुभएको थियो र यो नै सही हो। तर जकातको विषयमा त्यसमा कति निकाल्ने, कुन धनहरू मध्ये कुन सम्पत्तिबाट निकाल्नु पर्छ र यसै गरी कसलाई दिने, जकातका हकदारहरू को हुन्, कसले खान पाउँछन् भन्ना यी विस्तृत रूपले यसका तफसिलहरू मदीनामा अवतरित भएको थियो। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई पूर्ण रूपले खुशी मनको साथ जुन प्रकार हामी अल्लाहको इबादत शारीरिक रूपले नमाज पढेर अन्य इबादतहरू गर्छौं त्यसै प्रकार जकात जुन धन मध्येको उपासना हो र धनलाई चोखो पार्ने, सम्पत्तिलाई पवित्र पार्ने एउटा माध्यम अल्लाहले बनाएर अनिवार्य पार्नु भएको छ, त्यसै प्रकार त्यसलाई पनि जकातलाई पनि दिएर हामीलाई हलाल खाने र हलाल जम्मा गर्ने र शुद्ध माल र शुद्ध सम्पत्ति बनाउने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।